मेरे फ्रेंड होला पनि धेरै धेरै कोटी कोटी प्रणाम छ आशीर्वाद अरे इनहरु चाहिँ खतरा केटाहरु तल पिकनिक पिकनिकमा चाहिँ अस्ति फाडेको केटाहरु हो यिनीहरू जिउ त के हो खतरा भएको छ त अन्त यसो पोजहरू देखाइदिनु न अन्त बडी पोजहरू आइपुग्यो उतै उतै सो हाई गाइज वेलकम ब्याक टु माई न्यू ब्लग र फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा म चाहिँ अभिनय है र आज फेरि एउटा नयाँ ब्लग लिएर आइसकिसकेको छु आजको ब्लग के को बारेमा छ के कसो हुन्छ तपाईँहरूले थम्बनेलबाट नै चाल पाइसक्नु भइसकेको छ होला है अन्त आजको ब्लग चाहिँ ओभर दामी हुनेछ र आज म धेरै दिन बादमा आइरहेको छु है निकै ग्यापमा आउँदैछ मेरो भिडियो ग्यापमा आउँदैछ मतलब किन भन्दामा चाहिँ यहाँ गाउँ बस्तीमा चाहिँ अब त्यो मकै इस्कुसहरू रोप्ने टाइम हो नि त क्या अन्त त्यसले गर्दा नै बिजी भएको कारणले गर्दा चाहिँ मेरो भिडियो अहिले एकदम ग्यापमा आउँदैछ यो मान्छेले आज किन भित्रै गरे स्टार्ट गर्नुहुँदै होला तपाईँहरूले है भित्रै गरेको कारण चाहिँ बाहिर चाहिँ घाम लागिरहेको छ सो घाममा चाहिँ क्यामेराको क्वालिटी अलिकति नराम्रो भएको कारणले गर्दा चाहिँ घाममा कुन कस्तो आउँछ कि अनुहारतिर फोका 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 आउँछ हुनु त मेरो अनुहारमा छ फोका हल्का तर पनि अब त्यो अनुहारै डल्लै त्यो कस्तो लगाइदिन्छ क्या अनि त्यो भएर चाहिँ रुममै गरिरहेको छु सो आजको भिडियो ओबर दामी हुनेछ हेरेर साथ दिनु होला है त्यही हो हजुरहरूले मेरो यो कामलाई मन पराइदिनु भइरहेको छ है सपोर्ट गरिदिइराख्नु भएको छ धेरै धन्यवाद है तपाईँहरूको सपोर्टको चाहिँ अझै खाँचो छ किनभने माथि पुग्न छ नि त यदि तपाईँहरूको सपोर्ट छ त म माथि पुग्न सक्छु यदि तपाईँहरूको सपोर्ट छैन त म त्यो केमा होइन क्या हजुरहरूको सपोर्ट यसरी नै बनाइदिनुहोस् र जतिजना पनि मेरो यो भिडियोमा आइसक्नु भएको छ यदि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु है हामी चाहिँ यस्तो नेपाली एउटा लोकल ट्यालेन्ट भनौँ न लोकल ट्यालेन्टलाई पनि सपोर्ट गरिदिनुहोस् है अन्त माथि पुऱ्याइदिनुहोस् भन्न चाहन्छु अन्त मेरो सब्सक्राइबर अहिले कति भएको छ म तपाईँहरूलाई स्क्रिनमा राखिदिन्छु यति चाहिँ भएको छ र छिटोभन्दा छिट्टो हजार पनि पुऱ्याइदिनुहुन्छ भन्ने चाहिँ आज गरेको छु हेरेर साथ दिनुहोला र आज दाजु चाहिँ भाउजू लिनु गएको छ त्यो पनि तपाईँहरूलाई देखाउँछु है त ल है त योपालि चाहिँ हाम्रो आरु चाहिँ मजाले फलेको छ देख्नु सक्नुहुन्छ तपाईँहरूले हो अन्त धेरै साल भएको थियो नफलेको योपालि चाहिँ दामी फलेको छ सो हेर्दै जाउँ अन्त यहाँनिर चाहिँ हाम्रो मम्मीले फुलहरू रोप्नुभएको छ हो दामी दामी छ सिनेरीहरू अन्त यहाँनिर चाहिँ लालुपाते अन्त यहाँ मुनि सिनेरीहरू छ केटाहरूले इँटा बोकिदिँदो रहेछ नि हौ गले क्या हो केटाहरूलाई कति कति ट्रिप भयो केटाहरूको अन्त यहाँनिर चाहिँ हाम्रो बाबाले फुल रोप्नुभएको थियो दामी फुलेको छ हो आजको दिन चाहिँ यस्तो भइदिइरहेको छ दामी घाम लागिरहेको छ धेरै दिन भएको थियो घाम नलागेको हो आज चाहिँ दामी भइदिइरहेको छ घाम मजाले लाग्यो र यहाँ केटाहरू देख्नुहुँदैछ होला हो यिनीहरू चाहिँ खतरा केटाहरू तल पिकनिक पिकनिकमा चाहिँ अस्ति फाडेको केटाहरू हो यिनीहरू एकजना चाहिँ यहाँ अघि जाँदैछ हो अन्त हाम्रो प्लान चाहिँ खासमा के भएको छ भन्दामा चाहिँ प्लान चाहिँ हाम्रो यहाँ हामी तिन भाइ केटाहरू छु हो अन्त यहाँ भाइहरूले चाहिँ भन्दै थियो एक्टिङको चाहिँ यिनीहरूलाई सक्छ क्या अन्त यिनीहरू ट्यालेन्टेड पनि छ मान्छे हो अन्त एक्टिङ एकदम राम्रो गर्छ क्या अन्त त्यही भएर चाहिँ हँसाउने त्यो इन्टरटेन गर्ने च्यानल हुन्छ नि त्यो च्यानल चाहिँ खोलौँ भन्ने चाहिँ यहाँ भाइहरूले भन्दैछ अन्त छिटोभन्दा छिटो खोल्दैछु हामी तिन भाइ नै हुन्छु यो म हो अन्त यहाँनिर अघि एकजना अझै छ हो खतरा मान्छे बस्तिरहेको रहेछ नि हौ अन्त त्यही भएर चाहिँ हामी नयाँ च्यानल खोल्नु गइरहेको छु कहिले हुन्छ छिटो खोल्छौँ हामी हो अन्त एकदम राम्रो हुन्छ भिडियोजहरू हो सोनी भिडियोजहरू आउँछ सो हेरिदिनुहोस् अन्त यही केटाहरू नै हो यिनीहरू एक्टिङ राम्रो छ होइन दामी हुन्छ तर अहिले नै छ होइन अलिक टाइम चाहिँ लाग्छ अलिक खतरा छ त म्याम जिउ त अन्त
म्याम्सको त्यो अस्तिको भिडियो चाहिँ निकैले मन पराएको छ है. म्याम्सको गीत चाहिँ त्यसो हो हो ल हौ. निकै निकैजनाले मलाई भनेको छ क्या दामी भएको रहेछ भनेर. दामी दामी भएको छ त्यो. आउनु न यहाँ बसौँ न टक्क यसो गफ सफ अब टक्क म्याम भानिसको जिउ त के हो खतरा भएको छ त अन्त यसो पोजहरू देखाइदिनु न अन्त बडी पोजहरू म्याम खतरा भएको छ त अन्त कहाँबाट आउनुभएको म त्यो अस्तिको तर त्यो गीत चाहिँ निकै चलेको छ नि म्याम. कुन चाहिँ गीत तपाईँको त्यो निम्बुवाको अचार भन्ने क्या गीत त्यो गीत र त्यो गीत भन्ने क्या हो ए नेपाली गीत जोड चलेको छ त्यो गीत बिर्सेँ नि मैले अहिले फेरि निकैले भन्दै थिएँ क्या खतरा खतरा म्याम्सको यो चाहिँ खतरा लाग्दिन्छ है. कहिले हुन्छ म एकताल म्याम्ससित एउटा फुल भिडियो लिएर आउँछु हो हेरिदिनुहोस् फ्रेन्डहरूलाई पनि धेरै धेरै कोटि कोटि प्रणाम छ आशीर्वाद आशीर्वाद दिइरहेको म्याम्स हुन्छ. हाम्रो यहाँ केटाहरूले चाहिँ बिचाराहरू इँटा बोक्दैछ हो. दुईजना जे होस् झाँगडिलो पनि झाँगडिलो छ हो. कति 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 कतिवटा बोक्दैछ हो मात्रै अलिक माथिसम्म हाल न पुग्छ त अन्त अलिक त्यो यस्तो घोप्टो परेर बोक्नुपर्छ हौ ठाडै हिँड्यो भने त झर्छ नि अन्त मोटो ठिक छ. र अब चाहिँ म तपाईँहरूलाई एकैचोटि बेलुका भेट्छु है त. आजको दिन पनि दामी भइरहेको छ हो घाम पुरा लागिरहेको छ. र अब चाहिँ हामी गएको हो अन्त माथि आयो भने चाहिँ दाजु भाउजू अन्त हामी गएको अहिले चाहिँ अलिकति साँझ परिसकेको छ. मेरो क्यामेराको क्वालिटी चाहिँ अलिकति राम्रो छ होइन त्यही भएर अलिकति कस्तो कस्तो आइदिइरहेको छ म्यानेज गरेर हेरिदिनु होला है त. Could reinvent myself.
आफ्नो दाजु आफ्नो लगन बुवाले चिन्ने ठाउँले चिनाउँदै जाने बडा बुढीहरू भन्दै Thank you.